सुनिराख्नु भएको छ मैले. अल्लो यो के हो, यो बुनिरहेको के हो, कपडा हो के, कपडा हो जस्तो योबाट पछि काटेर बनाउने हो, पहिला त्यसको दार बनाउने अनि काटेर सिउने होइन. त्यो तानालाई नि त मेहनत लाग्छ होला है, कति दिनमा सिधाउनुहुन्छ तपाईँलाई? भन्दा 16 दिन भइन्छ होइन, जस्तो यसलाई गुन्दै काट्दै गर्न मिल्छ होइन. तपाईँको नाम के हो? मिना के? घर कहाँ? सुलभाङ. यो बानेको अलि उद्योग होइन,